फिलिपी 3 को 12 पदलाई हामी हेर्दैछौँ अनि यसो भनेर लेखेको छ, मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको त होइन, तर जेको निम्ति पनि ख्रीष्ट यीशुबाट मैले पक्राउ खाए सो पक्रन सकूँ कि भनेर म अघि बढ्दैछु। ए भाइ हो, मैले पक्रिसकेको छु भनी म अझै सम्झन्न, तर पछाडिको कुरालाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। ख्रीष्ट यीशुमा परमेश्वरमाथिको बुलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दैछु। सो यो कुरालाई पौलले भनेको छ, नट द्याट आई हेभ अलरेडी अब्टेन्ड दिस or am already perfect, but I press to make it my own because of Christ Jesus has made me his own. So, हामीले हिजो 2-3 वटा कुरालाई हेर्यौं। हिजो हामीले हेरेको कुरा के थियो भन्दाखेरि चाहिँ हामीले हेरेकोमा एसेम्ब्ली अफ द फर्स्ट बोर्न, पहिलो जन्मेकोहरूको एसेम्ब्ली भन्ने कुरालाई हामीले हेरिरहेका थियौं। अनि कसरी चाहिँ त्यो ठाउँमा प्रभुले हामी हरेकलाई बोलाउनु भएको छ, प्रभुले हामी हरेकलाई जाने मौका अवसर दिनुभएको छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौं। अनि त्यो अवसरमा यदि हामी विश्वासयोग्य रहन्छौँ भने हाम्रो लागि छ त्यो अवसर, तर यदि हामी विश्वासयोग्य रहँदैनौँ भने चाहिँ हामीले त्यो कुरालाई गुमाउन पनि सक्छौँ हाम्रो जीवनमा भन्ने कुरालाई हेर्यौं। अनि त्यो एसेम्ब्लीमा शैतानले पनि जाने कोसिस गरेको थियो। माउन्ट अफ एसेम्ब्लीमा त्यसले यशायाको किताब 14 अध्यायमा गएर हामीले हेर्यौं भने त्यहाँ पनि त्यसले जाने कोसिस गरेको थियो। त्यसले पनि त्यही भनेको थियो, म चाहिँ त्यो सभामा म मेरो सिंहासनलाई बसाल्छु भनिकन त्यसले भनेको थियो। अनि त्यसले त्यो कोसिस गरेको थियो, तर त्यो चाहिँ खसाल्यो। अनि त्यहाँ जानु चाहिँ सर्टकट छैन, त्यहाँ जाने चोर बाटो छैन। त्यहाँ चाहिँ हामी कसरी जान्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी थ्रु सफरिङ, त्यहाँ चाहिँ हामी कष्टबाट जान्छौँ। त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ हामीहरूलाई कष्ट हुन्छ, हामीहरूलाई चुनौती हुन्छ, तर भए पनि हामी जब विश्वासयोग्य हुन्छौँ हामी जान्छौँ। एसेम्ब्ली अफ द फर्स्ट बोर्न हु आर एनरोल्ड इन हेभन। अनि त्यो एसेम्ब्ली अफ द फर्स्ट बोर्न, त्यो पहिलो जन्मेकाहरू अथवा पहिलोटे फलको विषयमा कुरा गरेको छ। अनि त्यहाँ सामेल हुनको लागि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ किङडम अफ गड, परमेश्वरको राज्यलाई देखाउँछ। अनि त्यही कुराको लागि नै मानिस सृष्टि पनि भएको वास्तवमा। अनि फिलिपीको किताबमा हामी घरिघरि एउटा कुरालाई के भेटाउँछौँ भन्दाखेरि चाहिँ मानिस किन सृष्टि भएको, मानिसको सृष्टि हुनुको उद्देश्य के थियो भन्ने कुरालाई पनि घरिघरि हामीलाई यहाँ बताएको भेटाउँछ। जसरी हिजो हामीले हिब्रूको किताब 12 अध्यायको 23 पदलाई पढ्दै गर्दाखेरि पौलले भनेको जुन कुरा चाहिँ मैले हात पार्ने कोसिस गर्दैछु, मैले हात पारिसकेको त छुइनँ, तर म के गर्दैछु त्यो कुरालाई हात पार्न सकूँ, त्यो कुरालाई पक्रन सकूँ भनेर चाहिँ म अब के गर्दैछु, म अघि बढ्दैछु। त्यो कुरालाई पक्रनको निम्ति, त्यो कुरालाई समात्नको निम्ति चाहिँ म अगाडि बढ्दैछु। सो हामी जुन कुराको लागि हामीले प्रभु यीशु ख्रीष्टबाट बुलाहट पाएका छौँ, जुन कुराको लागि हामीले यीशु ख्रीष्टबाट पक्राउ खाए भनेको छ, अथवा प्रभु यीशु ख्रीष्टले जुन पर्पसलाई हाम्रो जीवनमा राख्नु भएको छ, त्यो पर्पसको लागि चाहिँ हामी प्रयास गर्छौँ, त्यो पर्पसको लागि चाहिँ हामी अगाडि बढ्छौँ। अनि त्यो कुरालाई यूहन्ना बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो सुरु भएको भनेकन प्रभु यीशु ख्रीष्टले घोषणा गरिदिनु भयो। प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 11 अध्यायको 12 पदमा के भन्नुभयो, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ बलजफत भइरहेको छ, एकदमै बलजफत हुँदैछ। अनि त्यो बलजफत हुँदै गर्दाखेरि चाहिँ बलजफत गर्ने मानिसहरूले चाहिँ जबरजस्तीसँग खोज्छ। अनि मैले हिजो पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ कि कसरी मरियम र मार्था, दुईजना दिदी बहिनीमा मरियमले के गरे, उसले जबरजस्तीसँग खोज्यो। हामीले रुथलाई हेऱ्यो, रुथले के गर्यो, जबरजस्तीसँग खोसेको थियो। हामीले राहाबलाई हेऱ्यो भने राहाबले पनि के गरेको थियो, त्यो कुरालाई जबरजस्तीसँग खोसेको थियो। जबरजस्तीसँग यौसुलाई हेऱ्यो भने यौसुले पनि के गरेको थियो, त्यो कुरालाई जबरजस्तीसँग खोसेको थियो। मतलब कसैलाई अत्याचार गरेर कसैको हक बारेर भनेको होइन, तर यो स्पिरिचुअल
रियालिटी छ, आत्मिक सत्यताहरू जो छ त्यो चाहिँ प्रभुले हामी सबैलाई अधिकार दिनुभएको छ। तर जबसम्म हामी पोजेस गर्दैनौँ, पोजेस त्यो चाहिँ के हो, जसरी इजरायलीहरूलाई परमेश्वरले मिश्र देशदेखि उनीहरूलाई प्रतिज्ञा दूध र मह बग्ने देशमा ल्याउनु भयो, तर त्यो ल्यान्डलाई चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, पोजेस भन्ने वर्डलाई युज गरेको छ। पोजेस भनेको चाहिँ के हो, अधिकार गर्नु भन्ने कुरालाई प्रभुले बताउनु भएको छ। अनि त्यो पोजेस गर्ने ठाउँमा चाहिँ के भयो, युद्ध थियो। त्यसलाई पोजेस गर्न नदिनको निम्ति उनीहरूको अगाडि 7 वटा शत्रुहरू थियो, 7 एनिमिजहरू थियो। अनि आज त्यो 7 एनिमिज हाम्रो अगाडि पनि छ, जसले हामीलाई त्यो कुरालाई पोजेस गर्न दिँदैन, त्यो कुरालाई अधिकार गर्न दिँदैन। तर प्रभु यीशु ख्रीष्टले जसरी भन्नुभयो मत्तीको किताबमा, एउटा जबरजस्ती गर्ने मान्छेले चाहिँ के गर्छ, उसले बल जफतसँग खोज्छ। सो त्यो कुरामा उभिँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा ठुलो भोइलेन्स, मतलब एउटा युद्ध नै छ। इङ्ग्लिसमा चाहिँ सफर्स भोइलेन्स भनेको। एनिवेज नेपालीमा पढ्छौँ। बप्तिस्मा दिने, मत्तीको किताब 11 अध्यायको 12 पदमा, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि यसो अहिलेसम्म स्वर्गको राज्यमा बल जफत हुँदैछ र बल जफत गर्ने मानिसले जबरजस्तीसँग खोज्छ। सो के हुँदैछ, त्यहाँ एउटा भोइलेन्स छ, एउटा बल जफ्ती हुँदैछ। अनि त्यो बल जफत गर्ने मान्छेले चाहिँ जबरजस्तीसँग खोज्छ, किनभने द्याट इज द किङडम अफ गड, परमेश्वरको राज्य। अनि त्यही कुरालाई पौलले यहाँ भन्दैछ, म चाहिँ त्यो कुरालाई के गर्दैछु, अब त्यो कुराको लागि म अगाडि बढ्दैछु, त्यो कुराको लागि म लम्किँदैछु, त्यो कुराको लागि म आफैलाई स्ट्रेच गर्दैछु। अनि पहिलो इतिहास 4 अध्यायको 10 पदमा पनि याबेजले पनि त्यही प्रार्थना गर्यो। उसले के भन्यो भने, प्रभु मेरो इलाकालाई तपाईँले तन्काइदिनुहोस्। मैले भनेको भन्दाखेरि त्यसलाई पढेर हामी हेरौँ है। पहिलो इतिहास 4 अध्यायको 10 पदमा यसो भनेर लेखेको छ, याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, अब मलाई जोखिमबाट जोगाएर राख्नुहोस् र मलाई कुनै चोटले पनि नदुखोस्। अब परमप्रभुले तिनको बिन्ती सुन्नुभयो। सो यहाँ 4वटा प्रार्थना गरे उसले के भन्नेछ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, नम्बर 1। सो के गर्दैछ, उसले त्यो इलाकालाई तन्काउँदैछ, उसको स्पिरिचुअल, उसको त्यो किङडमको इलाकालाई के गर्दैछ, तन्काउँदैछ। जब याबेजले यो कुरालाई बुझ्यो, बुझ्ने बित्तिकै के गर्यो, उसले आफ्नो इलाकालाई तन्काउनु माग्यो। हेर्नुहोस् है, त्यही 4 अध्यायको 9 पदमा गएर हामीले हेर्यो भने याबेजको विषयमा अलिकति इन्ट्रोडक्सन देख्छ, सानो इन्ट्रोडक्सन, बेसी दिएको छैन। मतलब तर भए पनि के भन्दैछ, याबेज आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनको आमाले याबेज नाउँ राखेको थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई बेदना जन्माए। सो उसलाई जन्मिँदै गर्दाखेरि याबेजको अर्थ चाहिँ के थियो, एउटा वेदना थियो। याबेजको मतलब चाहिँ के हो, एउटा वेदना, एउटा के भन्नु, एउटा बर्थ पेन, एउटा प्रसुतिको वेदना, एउटा जन्मिँदै गर्दाखेरि एउटा आमाले जुन चाहिँ वेदना थियो। सो ऊ जन्मिँदै गर्दाखेरि चाहिँ उसको नाम चाहिँ वेदना थियो। बाइबलमा हामी थुप्रो नामहरू देख्छौँ, जसलाई त्यस्तो नामहरू राखेको छ। याबेज एउटा हो, अर्को बेन्जामिन थियो, बेन्जामिनको नाम बेन्जामिन हुनुभन्दा अगाडि अर्कै नाम थियो, उसको नाम सायद बेनोई हो के थियो। एनिवेज जे भए तापनि यहाँ के भन्दैछ, उसलाई चाहिँ वेदनाको साथमा जन्माएको थियो। तर उसले के भन्दैछ भने नि, उसले पुकारा गर्दैछ अनि उसले भन्दैछ, मलाई चाहिँ के गर्नुहोस्, तपाईँले मलाई आशिष दिएर एउटा ठुलो इलाका दिनुहोस्। त्यो इलाकालाई चाहिँ के भनेको छ, बेसिलिया भनेको छ किङडम भनेको। मलाई किङडम दिनुहोस्, मलाई ठुलो राज्य दिनुहोस् है, अनि मलाई ठुलो इलाका दिनुहोस् र तपाईँको हातमा माथि रहोस्। उसलाई उसको अतीतको इतिहास कस्तो थियो त्यसमा ऊ अड्केन। कतिजना होइन, हामी धेरैपल्ट के हुन्छ भने हामी चाहिँ हाम्रो अतीतमा अड्किन्छौँ। अनि मेरो त जन्मिँदाखेरि यस्तो थियो अरे नि, मलाई त यस्तो भएको अरे नि, अथवा त्यस्तो भएको अरे नि भनिकन हामी अतीतमा अड्किन्छौँ। अनि शैतानको कोसिस चाहिँ के छ भने, एउटा मान्छेलाई अड्काउनु सक्यो भने चाहिँ त्यो जीवनको पानी चाहिँ के हुन्छ, द्याट बिकम्स डेड वाटर।
लिभिङ वाटर चाहिँ कस्तो हो नि, इट्स अलवेज मुभिङ। लिभिङ वाटर चाहिँ जर्डन हो, यर्दन हो। त्यो चाहिँ के हुन्छ, यर्दन भनेको नै के हो, ऱ्यापिड हो। तपाईँले नि डेड सी र जर्डनलाई हेऱ्यो भने चाहिँ प्यारलली बग्छ उनीहरू। एकपट्टि जर्डन बग्छ, अर्कोपट्टि चाहिँ डेड सी। तर दुईटामा के फरक छ भन्नुहोस् त? दुईटामा फरक भएको चाहिँ के हो भन्दाखेरि चाहिँ जर्डन चाहिँ के छ, इट्स मुभिङ। जर्डन चाहिँ लिभिङ छ, त्यो चाहिँ मुभ गरेको छ, एकदमै ऱ्यापिड छ, फोर्सफुल छ। त्यो चाहिँ लिभिङ वाटर हो। तर वेरेस डेड सी चाहिँ के हो, संसारको लोएस्ट पोइन्ट हो। संसारको लोएस्ट पोइन्ट चाहिँ डेड सी हो। अनि त्यहाँ चाहिँ गएर के हुन्छ, सबै पानी थुप्रिन्छ। त्यो जुन चाहिँ सोर्स छ दुईटाको वाटर सोर्स चाहिँ एउटै छ, पानीको स्रोत चाहिँ एउटै छ। माथि हर्मोनबाट सुरु भएको छ, तर दुईटाको एन्ड पोइन्ट चाहिँ अर्कै छ। एउटा चाहिँ के भयो, डेड सी भयो, अर्को चाहिँ जर्डन। त्यही पानी जब छुट्टिन्छ दुई प्रकारले, छुट्टिने बित्तिकै के भयो, एउटा डेड सी भयो, अर्को जर्डन भयो। अब शैतानको कोसिस पनि के छ भने त्यसले चाहिँ हामीलाई डेड सी जस्तै बनाउन चाहन्छ। डेड सीमा चाहिँ मिनरल्स छ, रिच इन मिनरल्स छ, एकदमै हाई डेन्सिटी अफ सल्ट छ है। अनि त्यसमा केही चिज पनि डुब्दैन पनि, तर त्यहाँ जीवन छैन। एउटा प्रब्लम चाहिँ के छ, त्यहाँ जति पनि त्यो मिनरल्सहरू बगेर आएको छ, त्यहाँ जति पनि मलहरू बगेर आएको छ, त्यो मलले चाहिँ केही कुरालाई उब्जाउन सक्दैन। किनभने त्यसमा लाइफ छैन, त्यो डेड छ। वेरेस जर्डन चाहिँ के छ, रिच इन लाइफ छ। जर्डन रिभर जर्डन चाहिँ विभिन्न किसिमको माछाहरू छ त्यहाँ, अनि त्यहाँ विभिन्न किसिमको कुराहरू छ। किन भन्दाखेरि चाहिँ किनभने त्यो जर्डन हो, त्यो चाहिँ ऱ्यापिड छ। अनि हामीलाई जब शैतानले यो कन्भिन्स गर्नमा सफल हुन्छ, हिजो हामीले के कुरालाई हेर्दै थियौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा क्याटलिस्ट मात्रै हो। त्यसले कुनै पनि कार्यमा त्यसले एकैचोटि सिधै आएर काम गर्न सक्दैन। तर त्यसले के गर्छ, त्यसले बाहिरबाट कुनै पनि कुरालाई अन्जाम दिने कोसिस गर्छ। किनभने प्रभुको छोराछोरीलाई दुष्टले छुन पाउँदैन। तर जब हामी त्यसको कुराहरूलाई विश्वास गर्न थाल्छौँ, जब त्यसले भनेको झुटलाई, फादर अफ लाइजको झुटलाई हामीले के गर्न थाल्छौँ, विश्वास गर्न थाल्छौँ, त्यसले हाम्रो जीवनमा काम गर्ने, त्यसले एउटा इन्डाइरेक्टली के पाउँछ, अधिकार पाउँछ। सो हामीलाई झुट विश्वास गर्नु सजिलो हुन्छ, सत्यलाई विश्वास गर्नु हामीलाई एकदमै गाह्रो हुन्छ। प्रभुले हामीलाई के भन्नुभएको छ, नडरा भन्नुभएको छ नि, नडरा भन्नुभएको। नडराउनु चाहिँ हामीलाई विश्वास गर्नु गाह्रो छ कि डराउनु, मतलब विश्वास गर्नु सजिलो छ कि डराउनु सजिलो छ नर्मली, हजुर। हाम्रो फर्स्ट जे कुरामा पनि हाम्रो फर्स्ट रियाक्सन चाहिँ के हुन्छ, डरबाट सुरु हुन्छ नि, डरबाट है। त प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ, नडराउ भन्नुभएको छ, डु नट फियर भन्नुभएको छ। प्रभुले हामी नडराउ भन्नुभएको छ। तर हामी फर्स्ट थिङ नै हामी कुनै कुरा अब जीवनमा के आयो, कुनै परिस्थिति आयो भने चाहिँ त्यो परिस्थितिलाई हेर्ने या त्यसलाई विचार गर्ने तरिका चाहिँ के हुन्छ भने हाम्रो डरबाट हुन्छ। किनभने प्रभुको कुरालाई पत्याउनु हामीलाई निकै गाह्रो परिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले झुटलाई चाहिँ हामी छिट्टो विश्वास गर्छौँ। प्रभुले भन्नुभएको छ, म तिमीलाई छोड्दिनँ। प्रभुले भन्नुभएको छ, तिम्रो म कहाँ फर्केर आउँछ भने म तिमीलाई ग्रहण गर्छु, तिमी त्यो कुराबाट निस्केर आउँछ भने म तिम्रो बाबु हुन्छु। प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। तर हामीलाई के भन्छ, जाने त यहाँबाट निस्केर गइस् भने पनि परमेश्वरले तँलाई ग्रहण गर्दैन। अल्टिमेटली त यहीँ फर्केर आउनुपर्छ। त यो आदतको कमारा हो। अनि आज 1-2 दिन छोड्छस्, भोलि त फेरि तिमी के हुन्छस्, यसमै फर्केर आउँछस्। तैँले नराम्रो कुरा खाँदैछस्, तैँले 1 दिन कोसिस गर्छ, तर तँ भोलि के हुन्छस्, तँ यहीँ फर्केर आउँछस्। तैँले नराम्रो आदतलाई छोड्दैछस्, आज छोड्दैछस्, भोलि यहीँ फर्केर आउँछस्। सो हामीले चाहिँ के कुरालाई ग्रहण गर्यो त्यसलाई चाहिँ सजिलोसँगले एक्सेप्ट गर्छ। अनि के हुन्छ, हामी गिभअप गरिहाल्छौँ, हात उठाइहाल्छौँ। त्यो चाहिँ के हो नि, त्यो पानी चाहिँ कहाँ गयो, डेड सीमा गएको थियो। सो हामीलाई स्ट्याग्नेन्ट बनाइन्छ। तर हामी चाहिँ जब विश्वास गर्छौँ भने हामी आफैलाई भन्न थाल्छौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरालाई गर्न सक्छु। यदि म विश्वास गर्न सक्छु भने चाहिँ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अनि बिना विश्वास परमेश्वरलाई कसैले पनि खुसी पार्न सक्दैन। विश्वास भनेको नै आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। विश्वास भनेको नै अब हो, अहिले हो। सो जब यो कुरा भन्नुको लागि चाहिँ
यो अटोमेटिकली आउँदैन, आउँदैन के हुन्छ यो भन्नुको लागि चाहिँ, यो भन्नुलाई चाहिँ बल जफत छ नि, त्यहाँ बल जफत छ। किनभने तपाईँको परिस्थितिले त भनेकै छैन त्यो, तपाईँले विश्वास गरिराख्नु भएको छ, तपाईँको परिस्थितिले त अर्कै कुरा भनिरहेको छ। तपाईँको आँखाको अगाडिको कुराले त डरलाई प्रस्तुत गरिरहेको छ, डरलाई प्रस्तुत गरिरहेको छ। तर इट इज अ चोइस, इट इज अ चोइस। किनभने हामी त्यो कुराको लागि बोलाइएको। अनि याबेजलाई मैले याबेजको कुरा गर्दै थिएँ। याबेजको जीवनमा पनि के भयो, याबेज त ऊ त बेतनाको पुत्र थियो। मानिसहरूले देख्ने बित्तिकै याबेज भनेको नि के हो, बेतना भनेको बेतना। अनि बेतना यो जन्मिँदाखेरि यो त अब हाम्रो भाषामा हो त कस्तो नराम्रो शब्द लाउँछ नि, यो जन्मिँदाखेरि त एकदमै नराम्रो भाग्य लिएर आएको थियो। यो त अभागी, यो त दुर्भाग्य लिएर आउने त्यस्ता खालके एक्सप्रेसन थियो याबेज भनेको चाहिँ। तर याबेजले के गर्यो, ही डिडन्ट टेक इट, उसले लिएन त्यो कुरालाई। कति सही समयसम्म लियो होला। तर यहाँ के भन्दैछ, ऊ चाहिँ आफ्नो दाजुभाइहरू भन्दा के थियो अरे, बढी मानका थिए। उसले के गरे, हि चोज। हेर्नुहोस् है, उसले पुरानो करारमा जब पनि नाम राख्थ्यो, त्यो नामले चाहिँ जहिले पनि त्यो मान्छेलाई, त्यो मान्छेको परिस्थितिलाई बताउँथ्यो। मान्छेले राख्ने नाम चाहिँ त्यस्तै हुन्थ्यो। जस्तो कि याकुब भनेको के हो, कुर्कुचा समात्ने। एसाउ भनेको राते भनेको। अब त्यस्तो नामहरू हुन्थ्यो मान्छेको, कुर्कुचा समात्ने, राते, याबेज, यस्तो नाम हुन्थ्यो। सो कतिजना मान्छेले के हुन्छ, अब मेरो जस्तो नाम छ त्यस्तै मेरो चरित्र भनेर उनीहरूले एक्सेप्ट गर्थ्यो त्यो कुरालाई। गर्यो, जस्तो याकुबले पनि गर्यो त्यो क्यारेक्टरलाई। याबेजले के गर्यो, उसले एक्सेप्ट गरेन। अनि उसले के गर्दैछ, त्योभन्दा हायर कुरालाई हेरेर भन्दैछ, प्रभु मलाई तपाईँले के गर्नुहोस्, आशिष दिनुहोस् र ठुलो इलाका दिनुहोस्, बेसिलिया दिनुहोस्, एउटा किङडम दिनुहोस्, तपाईँले मलाई किङडम दिनुहोस्। उसले त्यो प्रार्थना गर्यो। अनि के भन्दैछ, उसले त्यो प्रार्थना गर्यो र तपाईँको हात म माथि रहोस्। मान्छेले मलाई के भन्छ, या मान्छेले मलाई मान्छेको फेभर पाउँछु या पाउँदिन मलाई थाहा छैन, त्यससँग मलाई वास्ता पनि छैन। तर तपाईँको हात चाहिँ म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस्। उसले के गर्दैछ, भजन सङ्ग्रह 91 को 1 पदलाई प्रार्थना गर्दै थियो, जो परम प्रधानको गुप्त स्थानमा रहन्छ त्यसले सर्वशक्तिमानको छत्र छाया मुनि बास पाउँछ। भजन सङ्ग्रह 27 को 5 पदलाई उसले कोट गर्दै थियो। मतलब अब त्यति बेला भजन सङ्ग्रह लेखेको थियो भन्ने फेरि अब कतिजना मान्छेको त्यस्तो आर्गुमेन्ट हुन्छ। तर आत्माले चाहिँ आत्माको कुरामा के दिन्छ, गवाही दिन्छ, विटनेस दिन्छ। अनि परमेश्वरको वचनमा के भनेछ, रोमीको किताब 8 अध्यायको 27 पदमा, पवित्र आत्माले चाहिँ बयान गर्नु नसक्ने शब्दमा, उच्चारण मतलब बयान नै गर्नु नसक्ने शब्दमा चाहिँ के गर्नुहुन्छ, हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। सो उसले प्रार्थना गर्दाखेरि इट वाज अल स्क्रिप्चरल। उसले उसको परिस्थितिलाई अगाडि राखेर एउटा के भन्नु, उसले आफैलाई सिम्पथाइज गर्ने प्रार्थना गरेको थिएन। उसको परिस्थितिलाई अगाडि राखेर म त बिचारा, मलाई त कसैले पनि बुझ्दैन, मेरो कुरा त कसैले पनि जान्दैन भन्ने त्यो ठाउँमा उसले बसेकै थिएन। हामी धेरैपल्ट हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना चाहिँ प्रभुसँग त्यस्तै नै हुन्छ, मलाई कसैले पनि बुझेको छैन, त्यसले पनि बुझेको, उसलाई कसले बुझ्यो या बुझेन, उसले त्यो कुरालाई चुज नै गरेन। उसले के कुरालाई चुज गर्दैछ, उसले किङडमलाई चुज गर्दैछ। उसले के कुराको लागि चाहिँ बनिएको हो त्यो कुरामा राइट अवे स्ट्रेट टु द पोइन्ट आएको छ। हामी धेरैपल्ट नि हामी स्ट्रेट टु द पोइन्ट नआउँदाखेरि चाहिँ हामी घुमिरहन्छौँ उजाड स्थानमा। इजरायलीहरू के भयो, 40 वर्षसम्म 11 दिनको यात्रा चाहिँ कति भयो, 40 वर्ष भयो। 40 वर्ष त्यसरी लेखेको छ। व्यवस्थाको किताब 1 अध्यायको 2 पदमा गएर हेर्नुभयो भने यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त, 11 दिन मात्रै लाग्छ भनेर लेखेको छ। उनीहरूले यात्रा सुरु गरेको ठाउँदेखि कादेश बर्नेया भनेको चाहिँ के हो, इट इज द एन्ट्री पोइन्ट हो। त्यहाँसम्म पुग्नु चाहिँ खालि 11 दिन लाग्छ। तर के भयो, उनीहरूको यात्रा चाहिँ यति साह्रो लामो भयो। यहाँ व्यवस्थाको किताब 1 अध्यायको 2 पदमा भनेको छ, सेयर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। इट वाज जस्ट 11 डेज जर्नी। तर किन 11 दिनको यात्रा चाहिँ नि 40 वर्षसम्म उनीहरू घुमेको गर्यो। व्यवस्था 1 को 2 किन चाहिँ उनीहरू घुम्यो, है किन घुम्यो भन्दाखेरि चाहिँ किनभने उनीहरू आफै नै स्ट्रेट टु द पोइन्ट आउनु सिकेन।
पलले पनि भन्दैछ म चाहिँ के गर्दैछु मैले हासिल गरिसकेको छु त भन्दिनँ तर म के गर्दैछु म प्रेस गर्दैछु म दौडिँदैछु म त्यो सिधा बाटोमा हिँड्दैछु म त्यो साँघुरो बाटोमा एकदमै क्रुस बोकेर हिँड्दैछु एकदमै त्यो साँघुरो छ एकदमै त्यो चाहिँ सजिलो फनफन हिँड्ने त छैन तर के गर्दैछु म त्यो साँघुरो बाटोमा सिधै अगाडि जाँदैछु आइएम प्रेसिङ म अगाडि जाँदैछु उसले त्यो कुरालाई भन्दैछ अनि याबेजले पनि के गरे त यहाँ भन्दाखेरि चाहिँ याबेजले पनि गर्दैछ उसले चुज गरेन उसले म हार्दिनँ म हार्दै हार्दिनँ हामी जति हाम्रो गोलतर्फ बढ्न खोज्छौँ शैतानले चाहिँ हामीलाई के गर्न कोसिस गर्छ परबाट बसिकन भने चाहिँ त्यसले चाहिँ हामीलाई डेड सी जस्तै बनाउन चाहन्छ तर हामी चाहिँ जर्डन जस्तै हुनुहुन्छ जर्डन भनेको चाहिँ ऱ्यापिड एकदमै फोर्सफुली बग्ने पानी अनि हामीले के हेर्यौं परमेश्वरको राज्यमा चाहिँ के भइरहेको छ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ बलजफत भइरहेको छ मतलब त्यो भनेको चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि मात्रै भएको होइन अगाडिदेखि नै थियो तर त्यहाँदेखि चाहिँ अझै मान्छेले के गर्न थाल्यो झन् राम्रोसँगले बुझ्न थाल्यो किनभने वर्ड बिकेम फ्लेश किनभने वचन मात्रै थियो नि तर अब के भयो वचन चाहिँ देहधारी हुन आउनुभयो अनि अब स्वयं वचन नै हाम्रो बीचमा रहन थाल्नु भयो आज हाम्रो बीचमा प्रभु यीशु ख्रीष्ट रहनुहुन्छ वचन हाम्रो बीचमा रहनुहुन्छ अनि अब वचन हामी बीचमा रहने बित्तिकै हाम्रो जीवनमा के पूरा हुन्छ त यूहन्नाको किताब 1 अध्यायको 4 पदमा के लेखेको छ प्रभु यीशु ख्रीष्टको बारेमा के भनेको छ पढौँ ल त्यसलाई यूहन्नाको किताब 1 अध्यायको 4 पदमा हामीले गएर पढ्यो भने उहाँमा जीवन थियो त्यो जीवन मानिसहरूको ज्योति थियो त्यो ज्योति अन्धकारमा चम्किन्छ औ अँध्यारो उहाँमाथि विजय भएन प्रभु यीशु ख्रीष्ट पनि उहाँको क्यारेक्टर बताएको इनफ्याक्ट 5 वटा 2 देखि हामीले हेर्यो भने 2 देखि या 1 देखि हेर्यो भने हामीले 5 वटा या 6 वटा क्यारेक्टरलाई भेटाउँछौँ 6 वटा क्यारेक्टर रहेछ 1 देखि लिएर 4-5 पदसम्म आदिमा वचन थियो वचन परमेश्वरसँग थियो अब वचन परमेश्वर नै थियो फर्स्ट क्यारेक्टर सेकेन्ड क्यारेक्टर उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो परमेश्वरसँग पनि हुनुहुन्थ्यो सेकेन्ड क्यारेक्टर थर्ड क्यारेक्टर सबै थोक उहाँबाट हुन आए एभ्रिथिङ सबै कुरा चाहिँ प्रभुबाट हुन आएको है एभ्री सिंगल एटम कतिजना मान्छेले के भन्छ नि यो कुरामा त प्रभु छैन नि प्रभुले देख्दैन होइन एभ्रिथिङ सबै कुरामा प्रभु हुनुहुन्छ एभ्री सिंगल एटम सबै थोक उहाँबाट हुन आए र हुन आएको कुनै एक थोक पनि उहाँ बिना हुन आएन उहाँमा जीवन थियो औ त्यो जीवन मानिसको ज्योति थियो त्यो ज्योति अँध्यारोमा चम्कन्छ औ अँध्यारो उहाँमाथि विजय भएन सो यहाँ हामीले 6 वटा एट्रिब्युट देख्दैछौँ जुन चाहिँ वचन चाहिँ देहधारी हुन आयो त्यो देहधारी हुन आउनु भएको वचनको 6 वटा गुणलाई हामी देख्दैछौँ अनि त्यो गुणलाई हामीले देख्दै गर्दाखेरि हामीले के थाहा पाउँदैछौँ भन्दाखेरि चाहिँ अब बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ के भयो अब त्यो झन् सबैको लागि रिभिल हुन नत्र भने चाहिँ 1-2 जना मानिसहरूले थाहा पाउँदै थियो अनि उनीहरू के गर्दै थियो उनीहरू त्यो कुरामा बढ्दै थियो जस्तो कि याबेज अनि याबेजले के भन्यो उसले भन्यो प्रभु मलाई आशिष दिनुहोस् र ठुलो इलाका दिनुहोस् हामी स्ट्याग्नेन्ट हुने बित्तिकै हामी जब पनि हामी मुभ गर्न छोड्छौँ जीवनमा जब पनि हामी मुभ गर्न छोड्छौँ हामी बग्न छोड्छौँ त्यहाँदेखि चाहिँ त्यो डेड वाटर हुन्छ जब पनि त्यहाँ त्यो डेड एकदमै मरेको पानी चाहिँ के हुन्छ दुर्गन्ध आउँछ यति साह्रो नमिठो गनाउँछ दुर्गन्ध छ त्यसको एकदमै दुर्गन्ध त हामीले कतिवटा ठाउँमा जस्तो मधेसहरूमा जाँदाखेरि कोही कोही बेला यस्तो दामी सहरको बीचमा एउटा पोखरी हुन्छ यस्तो नमिठो त्यसको दुर्गन्ध आइरहेको हुन्छ कहाँबाट आएको त्यो दुर्गन्ध किनभने त्यहाँ डेड वाटर छ मुभ गर्दैन त्यो पानी मुभ गर्दैन अनि त्यो पानीले चाहिँ के गर्छ अब बिस्तारै त्यसले दुर्गन्ध छोड्न थाल्छ त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जब यो जीवनको पानीहरू रोकिन्छ त्यहाँदेखि के हुन्छ दुर्गन्ध आउँछ त्यो रोक्नको लागि के गर्छ त्यो रोक्नको लागि शैतानले मान्छेलाई नै चलाउँछ तपाईको विरुद्धमा बोल्न थाल्छ तिनीहरूले तपाईको विरुद्धमा व्यर्थको कुराहरू भन्न थाल्छ तपाईलाई दोष लगाउन थाल्छ अनि मलाई दोष लगायो भनेर म काम गर्न छोड्यो भने चाहिँ के भयो अब म चाहिँ डेड सीको बाटोमा हिँड्दैछु रिच इन मिनरल छ त्यसमा एकदमै बहुमूल्य रसायनहरू छ एकदमै रसायन छ त्यहाँ नुन पनि छ
तर के छ त्यो डेथ छ। सुन्नुहोस् है, त्यस्तै प्रकारले हामीलाई त्यो अगाडि नबढोस्, हामी परमेश्वरको कुरामा अगाडि नबढोस् भनेर हामीलाई एभ्री डे नै के गर्छ, त्यसले यो कुरालाई हाम्रो अगाडि फाक्छ। हामीलाई शब्दबाट हुन्छ कि मानिसको बिहेभियरबाट हुन्छ कि, अनि हामी के गर्छौँ, हामी गिभ अप गर्छौँ, होस् छोडिदिउँ, नगरौँ। त्यसको कोसिस नै त्यही हो। एभ्री टाइम त्यो डिस्करेजमेन्ट नै हाम्रो जीवनमा आउँछ, त्यसले ल्याउँछ, तर हामी त्यहाँ अड्किनु हुँदैन। या हामी त्यो सिचुएसनसँग हामी झगडा परि पनि रहनु हुँदैन। हामी के गर्नु, वी हेभ टु किप अन मुभिङ फरवर्ड। जबसम्म हामी मुभ गर्दैनौँ नि, हामी के हुन्छौँ, हामी त्यहाँ अड्किन्छौँ। अन्त हामी के हुन्छ, हाम्रो बिहेभियरमा चेन्ज ल्याउँछ, हाम्रो एकदम घमण्डी एटिट्युड देखाउँछौँ। हामी के गर्नु, त्यो चाहिँ के हो भने हाम्रो डिफेन्स मेकानिजम जस्तै। डिफेन्स मेकानिजम चाहिँ के भयो, हामी त्यसलाई हामी घमण्डसँग रिएक्ट गर्न थाल्छौँ। हामी त्यो कतिवटा किरा हुन्छ नि, छुने बित्तिकै गनाउने पदिरा भन्छ नि है, त्यो किराको डिफेन्स मेकानिजम नै के हो, त्यसलाई छुयो कि के हुन्छ, त्यो यति साह्रो नमिठो गनाउँछ, अनि त्यसको गन्धक छेउमा कोही पनि बस्नै सक्दैन। त्यो चाहिँ के हो वास्तवमा, त्यसको डिफेन्स मेकानिजम हो। सो हामी पनि त्यस्तै किसिमको डिफेन्स मेकानिजम्सहरूलाई हामी के गर्छौँ, हामी जीवनमा अपरेट गर्छौँ। त्यहाँदेखि हाम्रो बोलीमा हामी एरोगेन्स ल्याउँछौँ, हाम्रो व्यवहारमा हामी एरोगेन्स ल्याउँछौँ, हाम्रो हेराइमा हामी घमण्ड ल्याउँछौँ, हाम्रो ह्यान्डल गर्ने तरिकाहरूमा, हाम्रो कुनै कुरालाई रिएक्ट गर्ने तरिकाहरूमा हामी के गर्छौँ, हामी एरोगेन्स ल्याउँछौँ। हामीले त्यति बेला रियलाइज गर्नुपर्छ, म चाहिँ जीवनको खोला, म चाहिँ जोर्डन नभएर म कतापट्टि जाँदैछु, डेथ सीपट्टि जाँदैछु, मृत सागरपट्टि जाँदैछु, मृत सागर। अनि हामी के गर्छौँ, हामी झगडालु हुन्छौँ, हामी मुखालु हुन्छौँ, हामी बाज्ने हुन्छौँ, हाम्रो आँखा एक्सप्रेसिभ हुन्छ, मतलब एनिथिङ विच डज नट लिभ टु लाइफ। कुनै पनि यस्तो कुरा जसले हामीलाई जीवनमा डोर्याउँदैन, हामी त्यो अप्सन्सहरूलाई लिन सक्छौँ। एनी टाइम यो डोर्सहरू चाहिँ हाम्रो जीवनमा खोलिन सक्छ, एनी टाइम। सो हामीले यो कुरामा चाहिँ सतर्क रहनुपर्छ। यो कुरामा सतर्क रहेनौँ भने चाहिँ हामी के हुन्छौँ, हाम्रो जीवनको कोर्सलाई हामीले चेन्ज गरिसकेका हुन्छौँ। अनि पावलले भन्दैछ, मैले हात त पारिसकेँ, आज मैले जति जिएँ त्यतिमै त म बसेको छुइनँ, म भन्दिनँ मैले हात त पारिसकेँ भनिकन, तर म के गर्दैछु, त्यो कुरा चाहिँ मेरो अधिकार हो, मलाई थाहा छ। अब म के गर्दैछु, दिन प्रतिदिन जुन कुराको लागि प्रभुबाट मैले पक्राउ खाएँ, प्रभुले मलाई जुन कुराको लागि बोलाउनु भएको हो, जुन कुराको लागि प्रभुले मलाई पृथ्वीमा पठाउनु भएको हो, त्यो कुरालाई हासिल गर्नको लागि म आइएम रनिङ माई रेस। अनि यहाँ के भन्दैछ, उसले दोस्रो कुरा याबेसले भन्दैछ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हातमा माथि रहोस्, तपाईँको हातमा माथि रहोस्। उसले यो कुरालाई उसले सिन्सियरली प्रार्थना गर्दछ, प्रभु तपाईँको हातमा माथि रहोस्। जब प्रभुको हात हामी माथि रहन्छ नि, अनि हामीले यो पनि जान्नुपर्छ, प्रभु सधैँ हाम्रो बिचमा हुनुहुन्छ, इज ओम्नी प्रेजेन्ट। प्रभु चाहिँ नि आफ्नो प्रतिज्ञालाई लिकन प्रभुले कहिले पनि झुट बोल्नु हुन्न। प्रभुले आफ्नो प्रतिज्ञालाई लिएर प्रभु कहिले झुट, अहिले प्रभु हाम्रो बिचमा हुनुहुन्छ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ। चाहे हामीले विश्वास गरौँ चाहे नगरौँ, प्रभुको उपस्थिति, प्रभुको ओम्नी प्रेजेन्स भन्ने जुन चाहिँ उहाँको त्यो गुण छ, जो उहाँको वचनमा लेखेको छ, त्यो गुण अनुसार चाहिँ उहाँ यहाँ हाम्रो बिचमा हुनुहुन्छ। सुन्नुहोस् है, यो कुरालाई सबैजनाले यो कुरालाई याद राख्नु, जहाँ पनि हुनुहुन्छ प्रभु, किनभने उहाँको वचनमा त्यो लेखेको छ। अनि प्रभुले झुट बोल्नु हुन्न। यो कुरालाई रियलाइज नगर्दाखेरि हामी सजिलो पापसँग खेलाइची गरिरहेको हुन्छौँ। हामी के सम्झिन्छ, प्रभु यहाँ हुनुहुन्न, पाप गर्ने ठाउँमा प्रभु हुनुहुन्न, प्रभु ओम्नी प्रेजेन्ट हुनुहुन्छ। पवित्र आत्मालाई सन्ताप हुँदै गरेको हुन्छ। त्यति बेला मैले नि मेरो जीवनलाई लिएर म पाप गर्दैछु भने नि पवित्र आत्मालाई सन्ताप हुँदै गरेको हुन्छ। बाइबलमा भनेको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको छ। अनि पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको विरुद्धमा नबोल्नु मात्रै, अनि आत्माको दान अनि वरदानको विरुद्धमा नबोल्नु मात्रै होइन, एभ्री टाइम व्हेन आई चुज टु सिन, पवित्र आत्मालाई के हुन्छ, पवित्र आत्मा दुखित हुनुहुन्छ। उहाँ किनभने उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। प्रभुले जब इजिकियललाई दर्शन देखाउनु भयो नि, इजिकियलको किताब 8 अध्यायमा उहाँले लगिकन इजरायलीहरूको अवस्थालाई कहाँ देखाउनु भयो, त्यो मन्दिरमा देखाउनु भयो। अनि सबै देखाउनु भयो, उनीहरूले डाहाको मूर्ति राखेको,
उनीहरूले घिनलाग्दो कुराहरूलाई पुजेको, स्त्रीहरू तमुज देवतालाई रोएको सबै प्रभुले देखाउनु भयो। सबै उनीहरूलाई कस्तो लागिरहेको थियो? भित्र कोठामा प्रभु हुनुहुन्न। देखिराख्नु भएको यी इजरायलको अवस्था यस्तो छ। त्यो चाहिँ नि हामीलाई भनेको। प्रभुले अझै पनि त्यसरी नै बात मार्नुहुन्छ। प्रभुले क्लाउड अफ विटनेसेससँग बात मार्नुहुन्छ होला। यी सोलोमनको अवस्था यस्तो छ, यी उसको अवस्था यस्तो छ। उहाँ चाहिँ पवित्र आत्मालाई सन्ताप हुँदै गरेको हुन्छ है। त्यसले गर्दाखेरि जब त्यो पापको थट्सहरू आउँछ नि हाम्रो जीवनमा, पापको विचार आउँछ नि, अभिलाषाको विचार आउँछ नि, त्यो प्रेजेन्समा हामीले प्रभुलाई भन्नुपर्छ बढोभन्दा, प्रभु आई एम स्ट्रगलिङ विथ दिस। प्रभुलाई छोप्नु सक्दैनौँ हामी, खेल्न सक्छौँ सक्दैन। एउटा विचार त मेरोमा आउनुभन्दा अगाडि कसकोबाट पास हुन्छ? प्रभुकोबाट पास हुन्छ। सो मैले भने नि मेरो गल्तीलाई, प्रभु आज म यो कुरासँग स्ट्रगल गर्दैछु, आज म डरसँग स्ट्रगल गर्दैछु, आज म अभिलाषासँग स्ट्रगल गर्दैछु, आज मलाई यो विचार यति साह्रो खाइरहेको छ, आज म भित्र यस्तो किसिमको शंका आइरहेको छ, मैले विश्वास नै गर्न सकिरहेको छैन, आज मलाई प्रार्थनै गर्नु मन परिरहेको छैन। तर तपाईँ यहाँ हुनुहुन्छ, मलाई थाहा छ। किनभने बाइबलमा लेखेको छ हिब्रूको किताब 11 अध्यायको 6 पदमा के भनेर लेखेको छ? जो चाहिँ परमेश्वरकोमा आउँछ त्यसले चाहिँ परमेश्वरको अस्तित्व छ भन्ने कुरालाई के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। उहाँ इज ओम्नी प्रेजेन्ट। सुन्नुहोस् है, याबेसले तपाईँको हातमा माथि राख्नुहोस् भनेको चाहिँ नि उसले के गर्दैछ? प्रभुको उपस्थितिलाई उसले अनर गरेको हो। हामी एभ्री टाइम याद राखौँ, प्रभु जहाँ पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ। हाम्रो जीवनको नि, हाम्रो जीवनमाथि आउँदै गरेको, हाम्रो जीवन टाउकोमाथि चरा उड्दै गरेको, कस्तो कस्तो चराहरू उड्छ है। हाम्रो जीवनको बिउ खाइदिने चराहरू उड्दै गरेको हुन्छ, गिद्धहरू उड्दै गरेको हुन्छ। किनभने जहाँ सिनो हुन्छ त्यहाँ के हुन्छ? गिद्ध पनि हुन्छ, गिद्ध पनि उड्दै गरेको हुन्छ। हाम्रो लाइफको कतिवटा एरिया डेड भइरहेको हुन्छ नि, मरेको ठाउँ चाहिँ के भयो? के हुन्छ मरेको ठाउँ चाहिँ? गनाउँछ, कुहिन्छ। अनि त्यो गन्ध चाहिँ फेरि केले पाउँछ? गिद्धले। अन्त त प्रभुले भन्नुभयो जहाँ लासहरू छ त्यहाँ के आउँछ? गिद्धहरू पनि आउँछ, आइरहेको हुन्छ। तर प्रभुलाई जब हामी भन्छौँ नि, प्रभु यो एरियामा म स्ट्रगल गर्दैछु, यो एरियामा म लास भइसकेको छु, प्रभुले भन्छ अगमबानी बोल्न थाल, स्टार्ट टु प्रोफेसाई। तैँले यो अगमबानी बोल, ए हाडहरू त माथि म अगमबानी बोल्दैछु। सो वेन वी स्टार्ट टु प्रोफेसाई, त्यो ठाउँमा अब त्यति बेला को आउनुहुन्छ? स्पिरिट अफ प्रोफेसी हामीमा आउनुहुन्छ। उहाँ हुनुहुन्छ, छेउमा हुनुहुन्छ, तर अब के भयो? हामी भित्र आउनुहुन्छ अथवा हामीलाई हामीदेखि बाहिर निकाल्नुहुन्छ। इजिकियललाई के गर्नुभयो? परमेश्वरको आत्माले ही ब्रट मी आउट इन द स्पिरिट भनेको छ। इजिकियलको किताब 37 अध्यायको 1 पदमा के भनेको छ? परमेश्वरको हात म माथि पर्यो अनि उहाँले मलाई आत्मामा बाहिर निकाल्नुभयो। पढौँ त हामी त्यो कुरालाई। यहाँ पनि उसले प्रभुको हात परोस् म माथि भन्दैछ नि त। सो प्रभुको हात पर्ने बित्तिकै के हुँदो रहेछ? यो वचनलाई तपाईँहरूले कृपया ध्यान दिएर सुन्नुहोस्। किनभने यो वचनलाई ध्यान दिएर सुन्यो भने नि हामी सेट फ्री हुन्छौँ। हामी प्रभुदेखि लजाउँदैनौँ, हामी प्रभुदेखि लुक्ने कोसिस गर्दैनौँ, तर हाम्रो समस्या उहाँलाई भन्छौँ। यहाँ भन्दैछ इजिकियलको किताब 37 अध्यायको 1 पद पढ्नुहोस्, हेर्नुहोस्, सबैले खोल्नुहोस्, नानीहरूले पनि खोल्नुहोस्। यहाँ के भन्दैछ? परमेश्वरको हात म माथि पर्यो, द ह्यान्ड अफ द लर्ड वाज अपन मी। अनि उहाँले मलाई आफ्नो आत्माद्वारा लगेर हाडै हाड भएको मैदानमा राख्नुभयो। एन्ड ही ब्रट मी आउट इन द स्पिरिट भनेर लेखेको छ इङ्ग्लिसमा। उहाँले चाहिँ मलाई आत्मामा बाहिर निकाल्नु। इङ्ग्लिसमा पढ्दै त एकपल्ट, यहाँ मेरोमा इङ्ग्लिस बाइबल छैन। हेर्नुहोस् है, परमेश्वरको हात म माथि पर्यो अनि उहाँले मलाई के गर्नुभयो? आत्मामा बाहिर निकाल्नुभयो। यहाँ याबेसले के भन्दैछ? तपाईँको हातमा माथि परोस्। सो के भयो? जब हामी यो कुरालाई रियलाइज गर्छौँ, हाम्रो जीवनमा सिनफुल थट, हाम्रो जीवनमा एभ्री टाइम होली थट, हामी एकदमै होली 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 भन्ने त्यो ठाउँमा हुँदैन। किनभने यो संसार कसको हातमा दिएको छ? कसको हातमा सुम्पेको छ?
दुष्टको हातमा सुम्पेको छ। अनि त्यसले चाहिँ हरेक पल्ट हामीलाई के गर्छ, दुष्ट विचारहरूसँग त्यसले के गर्दैछ, बम्बार्ड गर्दै गरेको छ। त्यसले दुष्ट चराहरू भनेको छ, इभल बर्ड्स भनेर लेखेको छ। त्यो रेफरेन्स मलाई थाहा भएन अहिले, बाइबलमा इभल बर्ड्स भनेर पनि लेखेको छ, दुष्ट चराहरू भनेर लेखेको छ। त्यो गिद्धको कुरा गरेको छ। सो के भयो, त्यो बिउ खाने चराहरू छ, त्यो त आइ नै रहेको हुन्छ। त्यसले हाम्रो जीवनको बिउलाई खान चाहन्छ। बिउलाई खान चाहन्छ। राम्रै जमिनमा रोपेको पनि यदि त्यो बिउलाई छोपेको छैन भने के गर्छ, खाइदिन्छ नि चराले, होइन? सो के गर्छ, एउटा किसानले बिउ छरेपछि के गर्छ, छोपेर राख्छ जबसम्म त्यो बिउ मर्दैन अनि त्यसले जरा हाल्दैन अनि उम्रिँदैन, तबसम्म छोपिराख्छ। अनि जब उम्रिन थाल्छ त्यहाँदेखि के गर्छ, त्यो निकालिदिन्छ नि त। सो यो चराहरूको, यो इभल बर्ड, जो दुष्ट चराहरूले के गर्छ, हाम्रो जीवनमा हामीलाई अट्याक गर्छ। तर हामीले के रियलाइज गर्दैनौँ, हामी कहाँ चाहिँ कन्फ्युज हुन्छौँ भन्दाखेरि चाहिँ, म प्रभुलाई पछ्याउने बित्तिकै म चाहिँ अर्कै ऱ्याममा पुग्छु, होइन? याद राख, हामी अहिले कहाँ छौँ, हामी संसारमा छौँ, कस्मोसभित्र छौँ। अनि कस्मोस चाहिँ सबै केसको आइडियाले फ्लोट भइरहेको छ, दुष्टको आइडियाले फ्लोट भइरहेको छ। त्यसको बिचमा चाहिँ नि हामी एउटा कस्तो छौँ, एउटा अचम्मको ज्योतिलाई देखाउने परमेश्वरको वचन भनेको छ है। सो जब परमेश्वरको हात हामी माथि पर्छ, जब अब पवित्र आत्मा चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। हि इज ओम्नी प्रेजेन्ट। दोस्रो इतिहास 16:9 हामी पढौँ ल। 2 Chronicles chapter 16:9 मा के लेखेको छ? दोस्रो इतिहास 16:9 पनि हामी खोल्नुहोस् तपाईले। जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता र सान्त्वना दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। जसको हृदय उहाँप्रति के छ? भक्ति छ। हेर्नुहोस् है, जसले चाहिँ भक्ति गर्छ को प्रति? परमेश्वर प्रति। यो सबै कस्मोस छ नि, हामी कस्मोस भित्र छौँ, यो कस्मिक सिस्टम भित्र छौँ। तर भए पनि उहाँले भक्त हृदयलाई हेर्नुहुन्छ अनि तिनीहरूलाई चाहिँ सहायता दिन र सान्त्वना दिन परमेश्वरको दृष्टि चाहिँ सारा पृथ्वीभरि सर्वत्र रहन्छ। अब यो कस्मोस भित्र छौँ अनि हामी अर्को ऱ्याममा ट्रान्सफर भएका छैनौँ। यहाँ पनि शैतानले हामीलाई झुट बोलेको हुन्छ। अब तपाईँलाई म इक्जाम्पल दिन्छु। यहाँ जतिजना पनि हामी छौँ, हामी मान्छेलाई यसो हेर्छौँ, ओहो यो बहिनी त म भन्दाखेरि कस्तो, ऊ त कस्तो पवित्र छ, यो दाजु त म भन्दाखेरि कस्तो भयङ्कर छ, म त के छु, म त एकदमै पापिष्ट दुष्ट छु। तर वास्तवमा हामी दुवैजना एउटै गाडीमा ट्राभल गर्दैछौँ, फ्रन्ट सिट र लास्ट सिटमा मात्रै बसेको छौँ। एउटा तपाईँ बसमा ट्राभल गर्नु भने फ्रन्ट सिटमा बस्ने अगाडि पुग्छ र लास्ट सिटमा बस्ने पछाडि पुग्छ भन्ने छैन नि। खासमा हामी सबैजना एउटै बसमा के गर्दैछौँ, ट्राभल गर्दैछौँ। अनि त्यो बसको नाम चाहिँ के हो? कस्मोस। तर शैतानले चाहिँ हामीलाई के भन्छ नि, उयो फ्रन्ट सिटमा बस्ने चाहिँ तँ भन्दाखेरि के हो, तँ भन्दाखेरि चाहिँ भयङ्कर हो, तँ चाहिँ के हो, तँ चाहिँ सबै भन्दाखेरि रद्दी होस्, नचाहिने, त्यसले गर्दा तँ लास्ट सिटमा छस्। अनि हामी त्यो झुटलाई विश्वास गरिरहेको हुन्छ। एउटै गाडीमा जाँदै गरेको हुन्छ नि, हामी भन्छ म त कहिले पुग्दिनँ होला, उयो मान्छे त पुगिसके जस्तो लाग्छ। तर खासमा हामी एउटै गाडीमा छौँ। पुग्नु चाहिँ नि हामी एक दिन अनन्ततामा चाहिँ नि त्यो व्हाइट थ्रोन जजमेन्टको बादमा या मिलेनियल किङडमको बादमा मात्रै हामी कहाँ पुग्छौँ भन्ने कुरालाई हामी देख्छौँ। तर स्टिल वी आर इन द जर्नी। यो जर्नीमा छौँ। हामी सबैजना अर्को ऱ्यामभित्र पसिहालेका छैनौँ। बाइबलमा भनेको छ तिमी संसारबाट उठाइ त हालेको छैनौ भनेको छ। हामी उठाइहालेका छैनौँ। अनि परमेश्वर के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। सो हामी चाहिँ मान्छेलाई स्ट्यान्डर्ड बनाउँछौँ। सुन्नुहोस् है, मान्छेलाई ऊ त कस्तो धर्मी, त कस्तो प्रार्थना गर्छ, उपवास बसेकै 150 दिन पुग्नु आँटेको छ, अब त्यति त म त जिन्दगीमा कहिले बस्न सक्दिनँ होला। यो सबै कुरा चाहिँ नि हाम्रो राइचियसनेस छैन। तर फरक चाहिँ के पर्दो रहेछ भन्दाखेरि चाहिँ
जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ तब उहाँले के गर्नु हुँदो रहेछ हामीलाई ही ब्रट मी आउट इन द स्पिरिट आत्मामा उहाँले हामीलाई बाहिर निकाल्नु हुँदो रहेछ आत्मामा हामीलाई केदेखि बाहिर निकाल्नुहुन्छ आफैदेखि बाहिर निकाल्नुहुन्छ संसारदेखि बाहिर निकाल्नुहुन्न तर उहाँले हामीलाई म आफैदेखि बाहिर निकाल्नुहुन्छ सो पौलले पनि भन्दैछ म के गर्दैछु त्यो कुरालाई प्रेस गर्दैछु त्यो कुराको लागि अनि याबेसले पनि भन्दैछ प्रभु तपाईको हात चाहिँ के होस् म माथि परोस् किनभने उलाई थाहा थियो त्यो कुरालाई जब परमेश्वरको हात हाम्रो शिरमाथि राख्न दिन्छौँ हामीले तब चाहिँ उहाँले हामीलाई आत्मामा बाहिर निकाल्नुहुन्छ त्यो आत्मामा हामी बाहिर निस्केपछि चाहिँ हाम्रो शरीर भन्दाखेरि चाहिँ हाम्रो आत्मा के हुन्छ शक्तिशाली हुन्छ सो हाम्रो जीवनमा जुन कुरा शक्तिशाली छ त्यसले नै हामीलाई के गर्छ जित्छ अ म्यान इज स्लेभ टु व्हाट मास्टर्स हिम दोस्रो पत्रुसले सफा भनेको छ हेर्नु चाहिँ त्यो भनेको चाहिँ आदत मात्रै भनेको होइन त्यो भनेको चाहिँ नि यदि मेरो आत्माले मेरो शरीरलाई जित्यो भने मेरो शरीर आत्माको के हुन्छ दास हुन्छ यदि मेरो शरीरले आत्मालाई जित्यो भने मेरो आत्मा शरीरको दास हुन्छ एउटै बसमा छौँ हामी तर फ्रन्ट र सेकेन्ड थर्ड फोर्थमा चाहिँ के फरक छ भने फरक चाहिँ यो हो कसैको चाहिँ शरीरले आत्मालाई जितेर के गरेको छ शरीरको दासत्व मुनि आत्मा आएको छ फेरि एकपल्ट भन्छु ल सबैजनाले ध्यान दिएर सुन्नुहोस् दोस्रो पत्रुस खोल्नुहोस् सेकेन्ड पिटर खोलौँ हामी दोस्रो पत्रुस 2 अध्यायमा हामी हेरौँ यो कुरालाई अब यो नेपालीमा इङ्ग्लिसमा पढ्नुपर्छ यो चाहिँ किनभने नेपालीमा यसको त्यस्तो राम्रो तर्जुमा मतलब अलिकति शब्दहरू यताउति भएको छ त्यसले गर्दाखेरि हामी यसलाई इङ्ग्लिसमा पढ्छौँ सेकेन्ड पिटर 2 verse 18 सेकेन्ड पिटर 2 verse यसै नै 89 रहेछ मैले 19 2 को 19 दोस्रो पत्रुस 2 को 19 मा हामी पढ्छौँ इङ्ग्लिसमा पढ्छु ल यसलाई दोस्रो पत्रुस 2 को 19 they promise them freedom but they themselves are slaves मजाले भनेको छ अघि भनेकै कुरा भनेको छ उनीहरूले अरूहरूलाई स्वतन्त्रताको के गर्छ अरे घोषणा गर्छ प्रतिज्ञा गर्छ तर वास्तवमा उनीहरू आफै पनि के छ स्लेभ नै छ केसको स्लेभ अफ द करप्सन भनेको फ्लेश हो स्लेभ अफ द फ्लेश किनभने करप्सनले चाहिँ जहिले पनि कहाँ काम गर्छ फ्लेशमा काम गर्छ भ्रष्टाचारले चाहिँ जहिले पनि शरीरमा काम गर्छ तिनीहरू आफै विनाशको दास भइकन उनीहरूलाई स्वतन्त्रताको प्रतिज्ञा गर्छ किनभने फर वाट एभर ओभरकम्स अ पर्सन टु द्याट ही इज एन्स्लेभ्ड किनभने जुन कुराले मानिसलाई जित्छ मानिस त्यही कुराको दास बन्नेको हुन्छ सो हामीलाई जुन कुराले जित्छ हामी त्यसकै दास हुन्छौँ हेर्नुहोस् न यी एउटा व्यक्ति र अर्को व्यक्ति किन एउटा मान्छे पवित्र जीवन जिउन सक्छ अनि किन अर्को मान्छेले जिउन सक्दैन किनभने अर्को मान्छेले चाहिँ पवित्र जीवन चाहिँ शरीरको लेभलबाट जिउने कोसिस गर्दैछ हामीले नि शरीरको लेभलबाट होली लाइफ जिउने कोसिस गर्यो भने सक्दैनौँ कहीँ न कहीँ गएर हामी के हुन्छौँ हामी फेल हुन्छ फुट्छ त्यो कहीँ न कहीँ छुट्टिन्छ एक दिन अल्टिमेटली तर यदि हाम्रो शरीरलाई चाहिँ हामीले आत्माको अधीनमा ल्यायो भने चाहिँ आत्माले के गर्यो शरीरलाई जित्यो आत्मा अनि मानिसको आत्मा चाहिँ के हो परमप्रभुको दियो अनि त्यो दियोले चाहिँ के गर्छ मानिसको अन्तस्करणमा भित्री पनि के ल्याउँछ प्रकाश ल्याउँछ सो अ म्यान इज स्लेभ टु व्हाट मास्टर्स हिम सो यदि मलाई आज शरीरले जित्छ भने चाहिँ म शरीरको दास बन्नेको हुन्छु तर यदि मेरो आत्माले मेरो शरीरलाई जित्छ भने चाहिँ म के हुन्छु आत्माको अधीनमा आएको हुन्छ अनि बाइबलमा भनेको छ तिमीहरू आत्माको अधीनमा हिँड भनेको छ हैन वक बाइ द स्पिरिट अनि तिमीले कुनै पनि किसिमले शरीरको अभिलाषालाई पूरा गर्न पर्ने छैन सो प्रभुले जब हामी आत्माको भरमा हिँड्छौँ तब हामीले कुनै पनि किसिमले गलातीको किताबमा लेखेको छ कि तिमी जब आत्माको भरमा हिँड्छौ
5 को कतिमा छ 5 को 16 मा लेखेको छ होला। जब हामी आत्माको भरमा हिँड्छौं तब कुनै पनि किसिमले हामीले शरीरको अभिलाषालाई पूरा गर्न पर्दैन। किन? अब त्यो मान्छेलाई केले जित्यो? स्पिरिटले जित्यो। सुन्नुस् है, आजको यो कुरालाई नि तपाईहरुले बुझ्नु भने यु विल बी सेट फ्री। तपाई सजिलोसँगले स्वतन्त्र हुनुहुन्छ। नत्र भने चाहिँ वी विल कम्पेयर। ऊ त म भन्दा कस्तो पवित्र छ, उले त मिनिस्ट्री गरेको कुनै कति म जन्मिनु भन्दा अगाडिदेखि गरेको रहेछ, म त कति धेरै प्रार्थनामा बस्दा रहेछ। अनि त्यो प्रार्थनाले गर्दा हैन, याद राख्नुस् त्यो सबै कुराहरु हैन। त्यो हो, त्यो चाहिँ के हो, अरु फंक्सनलिज मात्रै। तर त्यो भन्दा पहिला चाहिँ के हो नि, मैले यो बुझ्नुपर्छ कि मेरो शरीरलाई म आफै चाहिँ कसको दासत्व मुनि आउन चाहन्छु। मेरो आत्मालाई मैले यदि शरीरको दासत्व मुनि ल्याए भने के हुन्छ, म पापमै लड्छु। आत्मा चाहिँ के भयो, शरीरको दास भयो। अनि के भयो, जे पनि कुरा सोच्छ उसले शारीरिक मात्रै हुन्छ। कहिले पनि उसले प्रभुको वचन पनि भन्न सक्छ, उसले राम्रो गीत गाउन सक्छ, उसले कसैलाई बताउनु पर्यो भन्न सक्छ। तर वास्तवमा ऊ के हुन्छ, फ्लेशकै लेभलमा मात्रै जिउँदै गरेको हुन्छ। तर जुन दिन तपाईले यो कुरालाई रियलाइज गर्नुहुन्छ कि तपाईको आत्माले चाहिँ तपाईको शरीरलाई जितेको छ, जित्नुपर्छ भन्ने कुरालाई तपाईले रियलाइज गर्ने बित्तिकै तपाई त्यो डिसिजनमा आउने बित्तिकै नै तपाईको लाइफमा चेन्ज आउँछ। हैन भने चाहिँ 1-2 दिन छोड्छ मान्छेले, 1-2 दिन ड्रग्स खानु छोड्छ, 1-2 दिन उले पोर्नोग्राफी हेर्नु छोड्छ, 1-2 दिन उले रिसाउनु छोड्छ, 1-2 दिन उले के गर्छ, उले जीवनको कतिवटा एरियामा परिवर्तन ल्याउँछ। जस्ट एन एक्सरसाइज मात्रै हो त्यो चाहिँ। शरीरले पनि केही दिन त गर्न सक्छ नि। 1-2 दिन डम्बल्स उचाले जस्तै हो, 1-2 दिन उचालेको जस्तै हो। अनि नजान्नेले चाहिँ के गर्छ, एकै दिनमा सबै बाइसेप्स, ट्राइसेप्स है के सेप्स हुन्छ सबै निस्किन्छ भनेर सबै उचाल्ने कोसिस गर्छ। भोलिको दिन कैडा लागेर त्यो डम्बल्सको छेउमा पनि जानु मन पर्दैन है, ऊ ऐठन परेर बस्छ, किन उसले शरीरको कोसिस गर्यो। त्यस्तो हुँदैन। आज तपाईहरुले नि यो मेसेजलाई ध्यान दिएर सुन्नु भने यु विल बी सेट फ्री। तपाई स्वतन्त्र हुनुहुन्छ। हामी सबैजना कहाँ छौं र हामी कस्मसमा छौं, संसारमै छौं हामी। सो हाम्रो टाउको माथि गिद्ध पनि उडिरहेको छ, चरा पनि उडिरहेको छ, के उडिरहेको छ। हाम्रो वरिपरि यति साह्रो बेसी भाइरसेसहरु उडिरहेको छ। स्पिरिचुअल, फिजिकल सबै उडिरहेको छ। फिजिकल भन्दाखेरि अझै ठूलो रियालिटी के हो, स्पिरिचुअल हो। किनभने देखिने कुरा त सबै नदेखिने कुराबाट बनेको छ हैन। अल थिंग्स दैट आर सीन आर मेड फ्रम द थिंग्स अनसीन भनेको छ हिब्रू 11 को 3 पदमा भनेको छ। देखिने कुराहरु त अदृश्यबाट बनेको छ। सो त्यो सबै कुराहरु हाम्रो वरिपरि छ। अनि हामी यो ठाउँमा नबसौं, हामी ओहो पापले मलाई छुको छैन भनेर, प्रभुले मलाई देख्नु भएको छैन, हामी कोसँग लुक्न सक्छौं? कोसँग चाहिँ लुक्ने? कसलाई चाहिँ तपाईले प्रुभ गर्नुपर्ने हो? मैले कसलाई प्रुभ गर्नुपर्ने हो? प्रभुले भन्नुभयो तिमी चाहिँ त्यो मान्छेसँग नडराउ जसले तिम्रो शरीरलाई नाश गर्न सक्छ, तर तिमी उहाँसँग डराउ जसले तिम्रो शरीर र आत्मा दुवैलाई के गर्न सक्नुहुन्छ, प्राणलाई नाश गर्न सक्नुहुन्छ। हामीले साँच्चै नै त्यो कुरालाई बुझ्यौ भने नि हामी डराउँदैन। हाम्रो कमजोरीलाई प्रभुको अगाडि मान्नु हामी सजिलै सक्छौं। मैले भन्नु खोजेको चाहिँ आजको बिहान यो भन्नु खोजेछ, कतिजनाले चाहिँ हामी प्रार्थना गर्दाखेरि हाम्रो माइन्डमा घिनलाग्दो विचार नआएको। अहिले यहाँ सबैलाई सोध्यो भने नि हामी सबैजना वी हेभ एन्काउन्टर्ड, तर के हो हामीले स्पिक आउट मात्रै गरेको छैन। तर हाम्रो बसाइको पोस्चर त एकदम पवित्र, हात उचालेर अर्को मान्छेले देख्ने बित्तिकै लाहो ऊ त कस्तो पवित्रताको कहाँ लेभलमा पुगेछ, मेरो त यस्तो थटहरुले म त सताइँदैछ है। ती पनि डिसेप्सन आउँछ। ओ त्यो कुरा चाहिँ आज बिहान बुझेको। पलले भन्दैछ म प्रेस गर्दैछु। प्रेस गर्नु भनेको के हो, त्यो थटले मलाई पनि एट्याक गर्दैछ, त्यो थटले मलाई पनि सताइरहेको छ। तर अब हामी एकदम होली फिलिङ, होली लुक्सहरु दिँदाखेरि के भयो, मान्छेहरु झुकिरहेको हुन्छ, हामी आफै पनि झुकिन्छौं, अरु मान्छे पनि झुकिन्छ। अनि एउटाले अर्कोले हेरे उसको त मेरो भन्दा होली छ, फेरि उसले पनि त्यसलाई हेर्छ, ऊ पनि होली पोस्टरमै बसिरहेको छ। द्याट इज द प्रब्लम। यो कुरा चाहिँ याबेसले पनि भन्दैछ, प्रभु तपाईको हातमा माथि रहोस्। परमेश्वरको हात हामी माथि रहनु जरुरी छ। किनभने जब परमेश्वरको हात हामी माथि रहन्छ नि, ही ब्रिङ्स अस आउट इन द
स्पिरिट। त्यहाँ आत्मामा बाहिर निक्लिने बित्तिकै नै त्यो हाडहरू मध्ये एउटा हाड त इजिकेल पनि थियो नि। इजिकेल चाहिँ प्रोफेट हो, अरू चाहिँ सबै होइन। उसले आफ्नै नक्सा पनि देख्दै थियो। हामी पनि त्यो हाडहरू मध्ये एउटा हो, हामी पनि एउटा हौ, याद राख्नुपर्छ हामीले। तर प्रभुले भन्नुहुन्छ अगमबानी बोल। अनि तेरो शक्तिले होइन, इज नट बाई माइट, इज नट बाई पावर, बट बाई माई स्पिरिट सेड द लर्ड। प्रभुले भन्नुहुन्छ तेरो बलले होइन हौ, तेरो बुद्धिले होइन। त्यसले गर्दा मैले तँलाई कहाँबाट निकाल्दैछु? आत्मामा बाहिरमा निकालेको हो। याद राख्नुहोस्, त्यो चाहिँ ओम्नी प्रेजेन्ट परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। त्यो शक्ति चाहिँ कसैकोमा पनि छैन। अनि त्यसले गर्दाखेरि बाइबलमा भनेको जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ भनेको चाहिँ त्यो त्यही हो। जब हामी नि त्यसमा सजिलोसँगले यिल्ड गर्छौं, यिल्ड गर्दाखेरि चाहिँ के हुन्छ? हामीलाई सजिलो हुन्छ। याद राख्नुहोस्, पापको हावा नि अहिले यहाँ यो रुममा नि एउटा ठुलो बतास बगेर गयो भने के तपाईँ एक्लैले मात्रै फिल गर्छ? हजुर, अहिले भुइँचालो गयो भने तपाईँ एक्लैले मात्रै फिल गर्छ? हजुर, सबैले फिल गर्छ नि, बाहिर भएको पशु पक्षीले पनि फिल गर्छ। त्यही हो खासमा पापको त्यो कुरा सबैले नै फिल गर्दै गरेको हुन्छ। तर हामी चाहिँ त्यसलाई चुपचाप बसेर सधैँ चुप लाग, लुकेर हेर, पासवर्ड हाल, कुनै के गर, अनि हामीलाई के गर्छ? छेल्लिनु पर्दैन। पवित्र आत्माले चाहिँ देखिराख्नु भएको हुन्छ। त्यो कन्टेन्ट नि मेरो फोनमा आउनुभन्दा पहिला, मेरो कम्प्युटरमा आउनुभन्दा अगाडि नै प्रभुले देख्नु भएको हुन्छ। अनि उहाँले चाहिँ नि हामीलाई हेल्प गर्न चाहनुहुन्छ। पवित्र आत्मालाई के भनेको छ? सल्लाहको आत्मा, सहायता गर्नु, एउटा सल्लाहकार, तिमीलाई सहायता गर्नुहुने म पठाउँछु। शान्तिदाता, ही वान्ट्स टु ब्रिङ पिस। उहाँले चाहिँ हाम्रो जीवनमा के ल्याउन चाहनुहुन्छ? शान्ति ल्याउन चाहनुहुन्छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? म जान असल छ, किनभने म गयो भने अर्को शान्तिदाता तिमीहरू कहाँ आउनुहुन्छ, जो सधैँ तिमीहरूसँग रहनुहुन्छ। अनि याबेसले पनि त्यही प्रार्थना गरे, प्रभु तपाईँको हातमा माथि रहोस्। हेर्नुहोस् है, प्रभुको हात नि। त्यसले गर्दा हामीले सधैँ हामी प्रार्थना गर्दाखेरि हामी यिल्ड गरौँ, हामी आफैलाई धोका नदिउँ, हामी यिल्ड गरौँ। हाम्रो त्यो बतास चल्दै गरेको हुन्छ, हामी भनौँ प्रभुलाई, प्रभु म यो थटबाट जान्दैछु यति बेला। जब हामी प्रभुलाई भन्छौँ नि, त्यो चाहिँ के हो? मानिलिएको। अन्त त प्रभुले भन्नुभयो तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि, गाढा रातो रङको भए तापनि त्यो चाहिँ हिउँ जस्तो सेतो र ऊन जस्तो सफा म बनाइदिन्छु भन्नुभएको नै त्यही हो। सो हामी के गर्दैछौँ? प्रभुलाई भन्दैछौँ। भन्नु, कन्फेसन चाहिँ हाम्रो एन्डको कुरा हो, कन्फेसन चाहिँ मेरो एन्डको कुरा हो। सो जब म यो कुरालाई कन्फेस गर्छु, कन्फेस गर्ने बित्तिकै पवित्र आत्माले मलाई त्यो एरियाबाट ही ब्रिङ्स मी आउट इन द स्पिरिट। याद राख्नुहोस् है, पावर अफ कन्फेसन चाहिँ त्यो हो। जब म प्रभुलाई भन्छु नि, त्यो एरियाबाट प्रभुले मलाई के गर्नुहुन्छ? आत्मामा बाहिर निकाल्नुहुन्छ। तर त्यो एरिया चाहिँ मेरो जीवनमा यति साह्रो ठुलो छ, थाक छ पापको। तर एभ्री टाइम मैले कन्फेस गर्दाखेरि प्रभुले मलाई के गर्दै गर्नुभएको हुन्छ? निकाल्दै गर्नुभएको हुन्छ। उहाँले मलाई त्यहाँबाट पुल आउट गर्दै गर्नुभयो। मैले भन्नु नै चाहिँ के हो? म चाहिँ तिनीबाट फर्केर आउनु हो नि त। सो म प्रभुको नजिक आउने बित्तिकै प्रभु मेरो नजिक आउन थाल्नुहुन्छ। अन्त हामी चाहिँ प्रभुलाई के भन्छौँ? प्रभु मैले नराम्रो नखाओस् भन्नु। मलाई पनि कतिजनाले प्रार्थना गर्छ है, मेरो खैनी खाने आदत छुटोस्। प्रभुले लगाइदिनु भएको होइन नि, प्रभुले लगाइदिनु भएको होइन हामीलाई। तँलाई म छोड्नै दिन्दिनँ भनेर प्रभुले राख्नु भएको छैन। तर त्यो कुरालाई जब हामी मानिलिन्छौँ, तिम्रो दोष लुकायो भने, हितोपदेश 28:13 पदले के भन्छ? तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन। तर त्यो तिमीले मानिल्यौ र छोडिदियो भने तिमीले के पाउँछौ? कृपा दृष्टि पाउँछौ। सो मैले मानिलिन थालेँ अनि छोडिदिने बित्तिकै के भयो? मेरो जीवनमा परमेश्वरको कृपा दृष्टि आउन थाल्यो। अनि उसले के भन्यो? तपाईँको हातमा माथि रहोस् अनि मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, मलाई जोखिमबाट तपाईँको गुप्त स्थानमा लुकाउनुहोस्, तपाईँको मण्डपमा मलाई लुकाइदिनुहोस्। सो हामी त्यो परमेश्वरको प्रेजेन्सदेखि बाहिर निस्किने बित्तिकै के छ त्यहाँ? परमेश्वरको हातदेखि बाहिर निस्किने बित्तिकै के छ त्यहाँ? जोखिम छ। सो के भयो?
त्यसलाई त हामीले परबाट 11,000 शत्रु त देखिरहेको हुन्छौँ, दाहिनेपट्टि 10,000, देब्रेपट्टि 1,000। तर उसले भन्नेछ प्रभु मलाई जोखिमदेखि तपाईँले बाहिर राखिदिनुहोस्। अनि उसले भन्नेछ मलाई कुनै पनि चोटले नदुखोस्। त्यहाँबाट आउँदै गर्दाखेरि नि जब हामी संसारबाट आउँछौँ नि हामी च्यात्तिन्छौँ थुप्रोपल्ट, तर उसले भन्दैछ त्यो चोटले मलाई नदुखोस्। तर त्यो चोटलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, अल्टिमेटली हिल गर्नुहुन्छ, हिल गर्नुहुन्छ। सुन्नुहोस्, हामी सबैजना यो ठाउँमा छौँ अनि हाम्रो प्रब्लम चाहिँ के छ भने नि हामी शैतानको यो झुटलाई विश्वास गर्छौँ, तैँले छेलेर पाप गर्दाखेरि चाहिँ परमेश्वरले देख्नुहुन्न। प्रभुले देख्नुहुन्छ, याद राखौँ छोराछोरी हो, भाइ बहिनी हो। हि इज ओम्नी प्रेजेन्ट, सर्वव्यापी हुनुहुन्छ। जब हामी त्यो गर्छौँ नि पवित्र आत्मालाई सन्ताप हुन्छ, उहाँ दुखित हुनुहुन्छ पवित्र आत्मा। किन सन्ताप भएको हेर्छ? म हेल्प गर्न सक्छु मेरो छोरालाई, आई क्यान हेल्प माई सन, आई क्यान हेल्प माई डटर, आई वान्ट टु हेल्प। म उसको जीवनमा शान्ति ल्याउन चाहन्छु, म उसलाई सल्लाह दिन चाहन्छु, म उसलाई बताउन चाहन्छु। तर हामी लिनु नै चाहँदैन। हामी के गर्छौँ? शैतानको झुटलाई विश्वास गरेर बसिरहेको हुन्छौँ। शैतानको परमेश्वरको सर्वव्यापी नजरले हेरिरहेको छ सबै कुरा। त्यो चाहिँ नि पवित्र आत्मालाई मात्रै सन्ताप हुँदैन। त्यो हुँदै गर्दाखेरि चाहिँ नि गवाईको मेघहरू छ नि उनीहरूलाई पनि के हुन्छ, ठक हुन्छ। हामीले पनि यही मिस्टेक गरेको, यही उसले पनि यही मिस्टेक गर्दैछ। सो बेटर चाहिँ के हो, मैले भन्नु हो प्रभु मेरो लाइफमा यो स्ट्रगल छ, म स्ट्रगल गर्दैछु यो कुरासँग, अनि म तपाईँलाई भन्छु। मैले भनिनँ भने पनि त तपाईँलाई थाहै छ। सो जब हामीले के गर्यो, अब पवित्र आत्माको अधीनमा आउँदैछौँ, हामी पवित्र आत्माको अधीनमा आउने बित्तिकै हाम्रो आत्मा पनि हाम्रो पवित्र आत्माको अधीनमा आउँछ। अनि के भयो, हाम्रो शरीर चाहिँ आत्माको के बनिन्छ, दास बनिन्छ। त्यहाँदेखि चाहिँ के भयो, अब शरीर चाहिँ आत्माको दास बनेपछि चाहिँ अब पवित्र आत्माले जे भन्नुहुन्छ त्यो हाम्रो शरीरले के गर्न थाल्छ, अल्टिमेटली रेस्पोन्ड गर्न थाल्छ। तर हामीलाई यो इन्फर्मेसन पायो आज, यो इन्फर्मेसन पाएर पनि इफ यु डोन्ट डिसाइड, हामी डिसाइड नै गर्दैन, इन्फर्मेसन थाहा छ उहाँ सर्वव्यापी हुनुहुन्छ तर लेट मी डु दिस, त्यसलाई चाहिँ रिबेलियन भन्छ, त्यसलाई चाहिँ विद्रोही भन्छ। सो पवलले यहाँ के भन्दैछ, म के गर्दैछु, आई एम प्रेसिङ, म के गर्दैछु त्यो कुरालाई मेरो आफ्नो बनाउनको लागि चाहिँ म के गर्दैछु, आई एम प्रेसिङ टुवर्ड्स द गोल। म त्यो आफ्नो बनाउनको लागि चाहिँ म त्यहाँ कोसिस गर्दैछु, म बल जफत गर्दैछु। सो आजको बिहान हामी यो दुईवटा कुरालाई याद राखौँ, परमेश्वर पवित्र आत्मा सर्वव्यापी हुनुहुन्छ, ओम्नी प्रेजेन्ट हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, याद राखौँ। सो हामीले कुनै गुप्तमा गरेको कुरा चाहिँ उहाँदेखि लुकेको छैन। एभ्रिथिङ, पृथ्वीको एउटै कुरा पनि उहाँको नजरदेखि लुकेको छैन। अनि उहाँलाई नै हामीले एक दिन के दिनुपर्ने हुन्छ, हिसाब दिनुपर्ने हुन्छ भनेर लेखेको हिब्रूको किताब 4 अध्यायको 13 पदमा लेखेको छ। हिब्रूको किताब 4 अध्यायको 13 पदमा के भनेको छ, नथिङ इज हिडन फ्रम हिम, केही एउटा कुरा पनि लुकेको छैन, जसलाई चाहिँ हामीले एक दिन हिसाब दिनुपर्ने हुन्छ। वी हेभ टु गिभ एन अकाउन्ट एन्ड नो क्रिचर इज हिडन फ्रम हिज साइट बट अल आर नेकेड एन्ड एक्सपोज्ड भनेको हिब्रू 4 को 12 त हामी पुरा कोट गर्छौँ, हिब्रू 4 को 13 चाहिँ कोट नै गर्दैनौँ। याद राखौँ, नथिङ इज हिडन फ्रम हिज साइट, उहाँको दृष्टिदेखि केही एउटा कुरा पनि लुकेको छैन। अनि बट अल आर नेकेड एन्ड एक्सपोज, सबैजना नाङ्गो छ अनि के छ, उसलाई प्रभुले देख्नु भएको छ अनि उहाँको आँखाको अगाडि केही कुरा लुकेको छैन। एक दिन चाहिँ हामीले उहाँलाई हिसाब दिनुपर्छ। 3वटा कुरा यहाँ प्रभुले भन्नुभएको छ, 3 थिङ्स, 3वटा कुरालाई। हाम्रो जीवनमा हामी कसमसमा छौँ, हामी संसारमा छौँ, त्यो पापको त्यो तापलाई हामीले अनुभव गरिरहेको छौँ, सबैजनाले अनुभव गरिरहेको छ। तर हामी याबेस जस्तै, हामी पौल जस्तै हामीले के गर्नुपर्छ, प्रेस गर्नुपर्छ। कति बेला गर्नु सक्दो रहेछौँ, जब परमेश्वरको हात हामी माथि आउन दिन्छौँ, हामी भन्छौँ प्रभु तपाईँको हातमा माथि राखिदिनुहोस्। अनि जब हामी त्यसरी भन्छौँ नि, तब चाहिँ परमेश्वरले हामीलाई आत्मामा के गर्नु हुँदो रहेछ, बाहिर निकाल्नु हुँदो रहेछ।
त्यहाँदेखि चाहिँ हाम्रो सुकेको अवस्थामाथि पनि हामी अगमबानी बोल्ने व्यक्ति बनिन्छौँ। इजकियलले चाहिँ नि इजरायलको घरानालाई मात्रै बोलेको नि, इजरायलको घरानामा ऊ पनि एउटा मान्छे थियो। याद राख्नुहोस् है, ऊ चाहिँ कुनै कहाँबाट आएर अर्कै इङ्ल्यान्डबाट आएर प्रोफेसी गरेको थिएन, ऊ पनि इजरायली नै थियो। सो ऊ पनि वान अफ द ड्राई बोन्स थियो, जुन चाहिँ अर्को ड्राई बोन्ससँग जोडिनु पर्ने थियो। त्यस्तै प्रकारले पौलले भन्दैछ, मैले चाहिँ के गर्दैछु, म प्रेस गर्दैछु, म अगाडि बढ्दैछु। सो आजको बिहानी घडी म यो वचनको साथमा तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। हामीले सुन्यौं, अब प्रार्थना एकैछिन हामी साँच्चै सिन्सियर हौँ सबैजना। आज कुन कुरामा हामी पवित्र आत्मालाई हामीले सन्ताप दिइरहेका छौँ, कुन कुरामा आज हामी प्रभुसँग एक हुन सकेका छैनौँ, अथवा उहाँको पवित्र आत्मालाई हामीले उहाँको सर्वव्यापीतालाई, उहाँको ओम्नी प्रेजेन्सलाई हामीले अनर गरेका छैनौँ। आज प्रभुलाई हामीले स्ट्रेन्थ मागौँ। अनि म यो प्रार्थना गर्न चाहन्छु, आज दिनभरि तपाईँको जति पनि स्ट्रगल्सहरू छ, तपाईँको प्रार्थनाको समयहरूमा तपाईँले प्रभुलाई भन्नुहोस्। अर्को मान्छेलाई हेरि नरहनुहोस्, तपाईँभन्दा कति धर्मी छ भनेर नहेर्नुहोस्। हामीसँग राइचियस पवित्र आत्मा, हामीलाई पवित्र तुल्याउनु हुने पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। यति बेला पनि हामी एकैछिन सबैजनाले मुख खोलिकन तपाईँको साथीले के भन्छ छेउको नलजाउनुहोस्, तपाईँको स्ट्रगल प्रभुलाई भन्नुहोस्। सबैजना वी आर इनसाइड द कस्मस, अनि हामी स्ट्रगल नगरेको होइन, हामीले गर्दैछौँ। अनि म यस गरी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। यो प्रार्थना मेरो लागि पनि एकैछिन सबैजनाले मुख खोलिकन प्रार्थना गरौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद प्रभु, आज हामी तपाईँको अगाडि आउन सक्छौँ प्रभु। हाम्रो सबै कुराहरू प्रभु आज तपाईँदेखि लुकेको छैन प्रभु। तपाईँको वचन हिब्रू 4 को 13 पद अनुसार प्रभु तपाईँले चाहिँ एभ्रिथिङलाई, नो क्रिचर इज हिडन फ्रम योर साइट बट अल आर नेकेड एन्ड एक्सपोज्ड टु द आइज अफ हिम whom we must give account भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। पृथ्वीको कुनै एउटा कुरा पनि तपाईँदेखि लुकेको छैन प्रभु, तर त्यो चाहिँ सबै नाङ्गो अनि उधाङ्गो छ तपाईँको दृष्टिको अगाडि, जसलाई चाहिँ हामीले एक दिन हिसाब दिनुपर्छ। हे प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ अनि प्रभु हाम्रो जीवनको कुराहरूलाई प्रभु हामी तपाईँको प्रभु साथै नै समक्षमा राख्दछौँ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, किनभने पवित्र आत्मा तपाईँ हाम्रो सहायक हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, जसले चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ, जो चाहिँ हाम्रो दुर्बलतालाई देखिकन तपाईँ हामीसँग रिसाउनुहुन्न। तर प्रभु यीशु ख्रीष्ट तपाईँको वचनले भन्दछ कि तपाईँले आफैले त्यो सबै कुराहरूलाई सहनु भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो दुर्बलतामा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्ट तपाईँले व्यक्तिगत रूपमा त्यो सबै दुर्बलताको कुराहरूलाई देख्नु भएको छ, अनुभव गर्नु भएको छ। यद्यपि तपाईँ पाप रहित हुनुहुन्थ्यो प्रभु, तर तपाईँले त्यो कुरालाई खेल्नु भएको छ प्रभु। यो कस्मोस भित्र भएको लर्ड अफ फादर जति पनि त्यो पापको प्रभु चाप छ, त्यो पापको जति पनि तापमान छ लर्ड अफ फादर, त्यसको जति पनि लर्ड अफ फादर प्रभु आज हाम्रो साथै इच्छा, त्यसको इच्छा हामी प्रति छ प्रभु। आज त्यो कुरालाई तपाईँले व्यक्तिगत रूपमा प्रभु तपाईँले थाहा पाउनु भएको छ अनि प्रभु तपाईँले त्यसलाई ओभरकम गर्नुभएको छ। अनि तपाईँले भन्नुभयो, हेर मृत्यु र पातालको चाबीहरू चाहिँ मसँग छ, म मरेको थिएँ अनि म जिउँदो भएको छु। ओ प्रभु, साँच्चै नै आज हामी यो संसारको बिचमा हुँदै गर्दाखेरि हामी जुन कुराहरूबाट हामी जान्छौँ प्रभु, त्यो सबै कुरालाई चाहिँ प्रभु तपाईँले जान्नु भएको छ, त्यो सबै कुरालाई चाहिँ प्रभु तपाईँले देख्नु भएको छ। अनि प्रभु साँच्चै नै प्रभु तपाईँले हामीलाई मद्दत गर्न चाहनुहुन्छ। थ्याङ्क यू लर्ड। ओ प्रभु तपाईँलाई धन्यवाद प्रभु, तपाईँको सर्वव्यापीतालाई, तपाईँको ओम्नी प्रेजेन्सलाई प्रभु आज हामी मानिलिन्दछौँ। ओ लर्ड प्रभु, हर एक कुरामा लर्ड अफ फादर जहाँ हामीले प्रभु तपाईँलाई एक्नोलेज गर्न सकेनौँ, जहाँ चाहिँ प्रभु हामीले प्रभु तपाईँलाई आफ्नो जीवनमा स्थान दिन सकेनौँ प्रभु, आज हामी क्षमा माग्दछौँ प्रभु। हामीले हाम्रो पापलाई लुकेर गरिरहेको थियौँ, विचारहरूले साँच्चै नै प्रभु हामीलाई साँच्चै नै प्रभु खिचिरहेको थियो ओ लर्ड अफ फादर प्रभु, अनि हामीलाई साँच्चै नै संकीर्ण बनाइदिएको थियो। तर प्रभु आज म यो प्रार्थना गर्छु कि प्रभु पवित्र आत्मा परमेश्वर आज हामी त्यो कुरामाथि विजय हुन सकौँ। प्रभु म यस गरी प्रार्थना गर्छु प्रभु, हरेक जन प्रभु जसले आज यो वचनलाई सुनेका छन् उनीहरूको जीवनमा लर्ड अफ फादर प्रभु छुटकारा आएको छ। आज जुन शैतानले हामीलाई ढोङ्गी हुनलाई, लर्ड अफ फादर खेलिनलाई, त्यो अँध्यारोमा बस्नलाई सिकायो अनि हामी त्यही ठाउँमा बसिकन प्रभु आफ्नो कुराहरूलाई लुकाइरह्यो,
तर प्रभु आज तपाईँको अगाडि प्रभु हाम्रो अधर्म, पाप, भुल, प्रभु गल्ती सबै कुराहरूलाई प्रभु आज हामी लिकन आउँदछौँ लर्ड अफ फादर प्रभु। अनि प्रभु हामी प्रार्थना गर्छौँ पवित्र आत्मा, हामीले तपाईँलाई जसरी पनि सन्ताप दिएका छौँ प्रभु, आज त्यो सन्तापको लागि लर्ड अफ फादर प्रभु आज प्रभु हामी क्षमा माग्दछौँ। ओ लर्ड अफ फादर प्रभु, म यस गरी प्रार्थना गर्छु जतिजनाको जीवनमा लर्ड अफ फादर आज हाम्रो जीवनबाट तपाईँलाई सन्ताप दिएका छौँ, तपाईँले हामीलाई सहायता गर्न चाहनुहुन्छ, तपाईँले हामीलाई मद्दत गर्न चाहनुहुन्छ, सल्लाह दिन चाहनुहुन्छ, तर प्रभु हामीले तपाईँलाई कहिले पनि प्रभु त्यो स्थान दिएनौँ। तर प्रभु आज हामी मानिलिन्दछौँ, आज हामी मानिलिन्दछौँ। ओ लर्ड अफ फादर प्रभु हामी मानिलिन्दछौँ लर्ड अफ फादर। ओ लर्ड अफ फादर प्रभु हामी मानिलिन्दछौँ प्रभु। तपाईँको अगाडि आउँछु अनि प्रभु म यस गरी प्रार्थना गर्छु तपाईँको अनुग्रह प्रभु सबैको जीवनमा आज जतिजनाले यो वचनलाई सुनेका छन् प्रभु, तपाईँको अनुग्रहलाई प्रभु म एक एकजनाको जीवनमा माग्दछु लर्ड अफ फादर। अनि प्रभु म यो प्रार्थना गर्छु प्रभु आज एक एकजनाले प्रभु आज यो रियलाइजेसनमा आइकन प्रभु आज त्यो पापको पुरानो कुरा खास्टोहरूलाई फालिकन अगाडि आउनलाई पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु लर्ड अफ फादर, शैतानको झुटलाई अहिलेसम्म विश्वास गरिकन जसरी प्रभु तपाईँको छोराछोरीहरू हामीहरू बस्छौँ प्रभु, अब त्यो कुरादेखि हामी बाहिर निस्किनेछौँ। जसरी याबेसले चुज गर्यो, उसले आफ्नो इलाकालाई तन्काइ माग्यो लर्ड अफ फादर, आज त्यसरी नै प्रभु आज तपाईँको एक एकजनाको छोराछोरीको प्रभु त्यो आत्मिक इलाकाहरू चाहिँ अब तन्किन थालेको होस् प्रभु। अनि शैतानले जहाँ हामीलाई प्रभु एउटा साँच्चै नै मृत सागर जस्तो बनाएको छ प्रभु, अब हामी त्यहाँबाट बाहिर आउने हामी चुज गर्दछौँ, हामी त्यो एरियामा जाने होइन प्रभु, हामी बगेर प्रभु मृत सागरपट्टि जाने होइन, र हामी चाहिँ प्रभु त्यो जर्डन जस्तै ऱ्यापिड वाटर हुन सकौँ र तपाईँको महिमा हुन सकोस्। थ्याङ्क यू लर्ड प्रभु, तपाईँलाई धन्यवाद प्रभु। प्रभु आजको यस बिहानी घडी म प्रार्थना गर्छु एक एकजना जसको लागि प्रभु हामीले वचनलाई सुनेका छौँ, हामीले प्रार्थना गरेका छौँ, यो वचनले प्रभु एक एकजनाको जीवनमा छुटकारा ल्याएको होस्। अनि प्रभु जुन ठाउँमा तपाईँको छोराछोरीले स्ट्रगल गरिरहेको छ, अनि इनफ्याक्ट तपाईँको वचन पहिलो पत्रुसले भन्छ कि सबैजनाले नै कष्ट भोगिरहेका छन् भनिकन, आज त्यो कष्टबाट प्रभु आज तपाईँको आत्माद्वारा हामी बाहिर निस्कन सकौँ। जसरी प्रभु तपाईँले इजिकियललाई तपाईँले आफ्नो आत्मामा बाहिर निकाल्नु भयो, त्यसरी नै प्रभु आज एक एकजना प्रभु आजको दिनदेखि उसो प्रभु तपाईँको आत्मामा प्रभु तपाईँको हात जब हामी माथि पर्छौँ, तपाईँले हामीलाई आत्मामा हाम्रो शरीरदेखि हामीलाई बाहिर निकाल्नुहुन्छ। हाम्रो शरीरले प्रभु जुन चाहिँ हाम्रो आत्मालाई दासत्वमा राखेको छ प्रभु, तपाईँले त्यसको चङ्गुलदेखि तपाईँले स्वतन्त्र गराउनुहुन्छ। अब हाम्रो शरीर चाहिँ आत्माको अधीनमा आएको होस्। अनि प्रभु तपाईँको वचन गलाती 5:16 पद अनुसार शरीरको अभिलाषामा लालसामा होइन तर आत्माको भरमा हामी हिँड्नलाई तपाईँले सहायता गर्नुहोस्। किनभने जब हामी आत्माको भरमा हिँड्छौँ तब हामी शरीरको अभिलाषा कुनै पनि किसिमले पूरा गर्न पर्दैन। धन्यवाद प्रभु। आज म प्रार्थना गर्छु हामी जतिजना पनि छ प्रभु, म सिकाउने व्यक्तिदेखि लिएर सुन्ने हरेक साना केटाकेटीहरू जसहरूलाई शैतानले अलरेडी त्यो पर्दालाई साँच्चै नै घुम्टोलाई लगाइसकेको छ, आज हामी यीशु ख्रीष्ट तपाईँतर्फ फर्किँदै गर्दाखेरि त्यो घुम्टोहरू हाम्रो जीवनबाट फाटेको छ। अब यो सत्यता चाहिँ इस्टाब्लिस भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। सबै कुराको लागि प्रभु धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले। आमेन।